साथीहरु, मैले रोड वायरलेस गो टु माइक मगाएको थिएँ। फाइनली आइपुगेको छ र यसलाई अनबक्सिङ गरौँ। यो क्यामेरा टु रिसिभर जोड्नको लागि केबल, यो चाहिँ टाइप सी टु टाइप ए केबलहरु दिएको छ, तीनवटा दिएको रहेछ। एउटा सुन्दर केस दिएको रहेछ यो माइकहरु राख्नको लागि। विन्ड मार्क, तीनवटा विन्ड मार्क दिएको छ र फाइनली यो चाहिँ हाम्रो रोड वायरलेस माइक गो टु यसरी चाहिँ सेट गरेर दिएको छ। यसमा चाहिँ दुईटा ट्रान्समिटर छ भने एउटा रिसिभर रहेको छ। यसलाई चाहिँ खोलौं। यसरी यो रिसिभर हो भने यो दुईटा चाहिँ ट्रान्समिटर हो। यसमा चाहिँ वायरलेस गो टु भनेर दिएको छ, रोडको हैन, मेड इन अस्ट्रेलिया। वाव, क्या सुन्दर! यो हामीले निकालेर फाल्न सकिन्छ। यो ट्रान्समिटरलाई चाहिँ हामीले यसरी यहाँ प्रयोग गर्न पनि सक्छौं। यसलाई उल्टोबाट यसरी प्रयोग गर्न पनि सक्छौं। यो सिंगल कुरा गर्दाखेरि एउटाबाट कुरा गर्न सकिन्छ भने इन्टरभ्यूहरु लिँदाखेरि दुईवटैबाट हामीले साउन्ड रेकर्ड गरेर ट्रान्समिटरमा पठाउन सक्छौं। हावा धेरै चलिरहेको छ, आवाज नराम्रो क्यारक्यार आवाज आउँदाखेरि चाहिँ यो विन्ड मार्कको रूपमा प्रयोग गरिन्छ। यो एकदम इजी छ। यो चाहिँ हामीले ट्रान्समिटरमा यसरी राखेर थोरै घुमाइदियौँ भने यो यसरी लाग्ने गर्छ हैन। यो चाहिँ एकदम दामी छ। ट्रान्समिटरलाई टाइप सी बाट एन्ड्रोइड मोबाइल, आइफोन मोबाइल र ल्यापटप पीसीमा कनेक्ट पनि गर्न सकिन्छ र यसले अनकम्प्रेस साउन्ड 7 घण्टासम्मको रेकर्ड गर्छ भने कम्प्रेस साउन्ड चाहिँ 40-42 घण्टासम्मको यसले चाहिँ रेकर्ड गर्न सक्छ। यो हामीले कतै पनि कनेक्ट नगरेर यतिकै रेकर्ड गर्यो भने पनि त्यसको यापमा त्यसको साउन्ड हुन्छ, त्यहाँबाट चाहिँ हामीले एक्सपोर्ट गरेर अगाडि बढ्न सकिन्छ। क्या क्यूट देखिन्छ, हेर्दै सुन्दर खालको देखिन्छ। अब यसलाई चाहिँ हामीले ओपन गरौँ। 3 सेकेन्डमा यो ओपन हुन्छ। यो रिसिभरमा दुईवटा ट्रान्समिटरहरु कनेक्ट गरौँ। यसलाई चाहिँ हामीले यसरी 3 सेकेन्ड जति अन गर्यो भने यो चाहिँ यसमा कनेक्ट भएको छ र कनेक्ट भइसकेपछि यसले चाहिँ टावर दिने रहेछ। त्यसै गरी यो कनेक्ट गर्दाखेरि 3 सेकेन्डसम्म गर्यो भने यो दुईवटै हामीले कनेक्ट गर्न सक्छौं। दुईवटा तलको स्विच र यो माथिको स्विच तीनवटै हामीले क्लिक गर्यौं भने 3 सेकेन्ड जति क्लिक गर्यौं भने यसमा च्यानल शिफ्ट हुन्छ। साथीहरु, यसभन्दा पहिले मैले सुरुमा त मोबाइलकै
साउन्ड रेकर्डबाट काम गरेको थिएँ। भिडियो बनाउँदा यसले जस्तो खालको साउन्ड रेकर्ड गर्छ त्यही अनुसार बनाउन सुरु गरेको हो। अलिकति मोबाइल टाढा लिँदाखेरि डिस्टर्बेन्सहरू धेरै आउने, ब्याकग्राउन्ड नोइजहरू आउने भएकाले यो वायरलेस मोबाइलको लागि प्रयोग गर्न थालेँ। यसले पनि सोचे जस्तो आवाज राम्रो नआएपछि र यो चाहिँ क्यामेरासँग कनेक्ट गर्न गाह्रो हुने भएकाले मैले क्यामेराको लागि भ्लगहरू यताउता बनाउन बोयाको एउटा क्यामेरासँगै एट्याच गर्ने माइक्रोफोन लिएँ, माइक लिएँ, रेकर्डर लिएँ। त्यो रेकर्डर पनि नजिक भएर बोल्दाखेरि चाहिँ एकदम साउन्ड मिठो, स्विट र क्रिप्सी आउँथ्यो भने अलिकति जति डिस्टेन्स टाढा हुँदै गयो ब्याकग्राउन्ड डिस्टर्बेन्स, ब्याकग्राउन्ड नोइजहरू आइरहने भएकाले फाइनली एउटा राम्रो खालको वायरलेस रेकर्डर लिनुपर्छ भन्ने लागेर मैले चाहिँ रोडको यो वायरलेस रेकर्डर लिएँ र यसपछि यसबाट के कस्तो आवाज आउँछ यो चाहिँ रेकर्ड गरेर केही समयपछि म रिभ्यू गर्नेछु। अहिलेलाई भने यसलाई यो रोडको यापसँग कनेक्ट गरौँ। साथीहरू, यसलाई चाहिँ तपाईँहरूले ल्यापटप, पिसी, एन्ड्रोइड मोबाइल, आइफोन सबैमा कनेक्ट गरेर यसको यापमा विभिन्न सेटिङहरू गर्न सक्नुहुन्छ। मैले चाहिँ म्याकबुकमा यसको याप इन्स्टल गरेको छु। रोडको याप ओपन भइसकेपछि यसलाई चाहिँ रिसिभरसँग कनेक्ट गर्नुहोस्। रिसिभरसँग कनेक्ट भयो भने चाहिँ अपडेट हुन्छ। यसको अपडेट गर्नुहोस्। अपडेट भइसकेपछि यसलाई चाहिँ सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि ब्याकलाइट अन राख्नुहोस्। गेन मोड यो फाइन, क्यामेरा, कोर्स गरेर 3वटा छ। यो चाहिँ फाइनमा राख्नुहोस्। अनि यहाँ डेसिबल तपाईँको इच्छा अनुसार बढाउन वा घटाउन सक्नुहुन्छ। अनि यो मुडमा चाहिँ मर्जेड, स्प्लाइट, यसमा चाहिँ मर्जेड राख्नु होला। स्प्लाइट चाहिँ 2वटा अलग अलग च्यानलमा 2 जनाको रेकर्ड हुँदाखेरि 2वटा अलग अलग कानमा साउन्ड आउने किसिमले यदि बनाउनु छ भने त्यसलाई चाहिँ स्प्लाइट गर्ने, होइन भने मर्जेड राख्नुहोस्। सेफ्टी च्यानल यदि त्यो अघि भनेको कुरा अनुसार गर्ने हो भने यसलाई अन राख्नुहोस्, होइन भने अफ नै ठिक छ। अनि बटनमा चाहिँ ब्याकलाइट, मार्कर, यो मध्येमा मार्कर राख्नुहोस्। यसको सेटिङ यति नै हो। यो सेटिङ सकिने बित्तिकै फेरि तपाईँले चाहिँ यसको ट्रान्सफर 2वटै ट्रान्सफर कनेक्ट गरेर अलग अलग तिनीहरूलाई चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। यसलाई तुरुन्त कनेक्ट गर्नुहोस्। यो पनि फेरि अपडेट हुन्छ। यो अपडेट भइसकेपछि यसलाई चाहिँ पुनः सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि रेकर्ड, यदि तपाईँ कुनै क्यामेरा डिभाइस या मोबाइल डिभाइस कुनैमा पनि क्याप्चर गर्दाखेरि बाहेक पनि साउन्ड रेकर्ड होस् भन्ने चाहनुहुन्छ भने, अथवा यही ट्रान्सफरभित्रै एभ्री टाइम साउन्ड रेकर्ड भइरहोस् भन्ने चाहनुहुन्छ भने अलवेजमा राख्नुहोस्, होइन भने यसलाई चाहिँ अफमा राख्नुहोस्। मैले चाहिँ यसलाई अफमा राखेँ। अनि प्याडमा चाहिँ तपाईँ अलिकति अनावश्यक आवाज पनि रेकर्ड होस् भन्ने चाहनुहुन्छ भने, अर्थात् बोल्ने मान्छेको भोइस बाहेक अरू त्यो श्वास प्रश्वासको पनि साउन्ड रेकर्ड नहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ अनमा राख्नु होला प्याड। ठिक छ भनेपछि चाहिँ यसलाई अफमा राख्न सक्नुहुन्छ। अनि बटनमा चाहिँ यो ननमा छ, यसलाई चाहिँ मार्करमा राख्नुहोस्। यो चाहिँ ब्राइटनेस अब ब्याट्री सेभका लागि टिममा राख्नुहोस्। यहाँनिर चाहिँ रेकर्डिङमा तपाईँको अनकम्प्रेस्ड ब्रोडकास्ट क्वालिटी र कम्प्रेस्ड क्वालिटी, स्ट्यान्डर्ड क्वालिटी भनेर 2वटा छ। यदि यो स्ट्यान्डर्ड क्वालिटीमा गर्नुभयो भने तपाईँको 43 घन्टासम्म
को ब्याकअप रहन्छ भने यसमा अनकम्प्रेस्डमा राख्नुभयो भने 7 घण्टाको ब्याकअप रहन्छ। यसै गरी अर्को ट्रान्सफरलाई पनि फेरि पुनः कनेक्ट गरेर यसरी नै सेटिङ गर्नु होला। साथीहरू, वायरलेस रोड गो टुबाट बाहिरी इन्भाइरोमेन्टमा साउन्ड के कस्तो रेकर्ड हुँदो रहेछ यसबारे चेक जाँच गरौँ। यहाँ छेउमा कम्पनी पनि चलिरहेको छ, कम्पनीको ब्याकग्राउन्ड नोइज आइरहेको छ भने गाडीहरू पनि हिँडिरहेका छन् रोडमा, त्यसको पनि ब्याकग्राउन्ड नोइज आइरहेको छ। यो सबै ब्याकग्राउन्ड नोइजलाई काटेर साउन्ड के कस्तो रेकर्ड गर्दो रहेछ तपाईहरु पनि चेक जाँच गर्नुस्। अलिअलि हावा पनि चलिरहेको छ, मैले विन्ड मार्क लगाएको छैन, त्यो हावाले पनि के कतिको डिस्टर्ब गरिरहेछ छैन। विन्ड मार्क बिना पनि के कस्तो साउन्ड रेकर्ड हुँदो रहेछ। अहिले विन्ड मार्क लगाएर मैले साउन्ड चेक गरिरहेको छु, कस्तो साउन्ड आइरहेको छ हेर्नु होला। हावा एकदमै चलिरहेको छ, चिसो मौसम छ, चारैतिर गुम्न परेको छ, त्यसैले भिडियो त्यति राम्रो क्लियर नआए पनि साउन्ड चाहिँ कस्तो आउँछ भन्ने कुरा चेक गर्नु होला। रोड कम्पनीले यो वायरलेस गो टु 200 मिटर टाढा छ भने पनि ट्रान्समिटरबाट रिसिभरमा साउन्ड पठाउन सक्छ भन्ने कुरा क्लेम गरेका छन्। खै यस विषयमा पनि एकचोटि चेक जाँच गरी हेरौँ। अहिले म लगभग 100 मिटरको दूरीमा टाढा छु, साउन्ड के कस्तो आइरहेको छ विचार गर्नुस्। 100 मिटरबाट कस्तो साउन्ड आउँदो रहेछ र म फेरि 200 मिटर टाढा जानेवाला छु। अहिले म रिसिभरबाट 200 मिटर टाढा छु। 200 मिटर टाढाबाट साउन्ड कस्तो आउँछ विचार गर्नुस्। छेउमा गाडी चलिरहेको छ, कम्पनी चलिरहेको छ, ब्याकग्राउन्ड नोइज पनि एकदमै धेरै छ। त्यो ब्याकग्राउन्ड नोइज रिमुभ गरेर साउन्ड रेकर्ड भएको छ कि छैन यो सबै कुरा विचार गर्नुस्। बाँकी अब यस्तै हो, यो यसको रिभ्यू यस्तै खालको छ। तपाईले मन पर्छ भने यसलाई पर्चेज गर्न सक्नुहुन्छ, आफ्नो सेटअपमा यसलाई एड गर्न सक्नुहुन्छ भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भयो। यस्तै खालको नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो कर्णाली फोके युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। पुनः अर्को भिडियोमा भेटघाट हुने नै छ। तबसम्मका लागि बाइ बाइ, टेक केयर।